सूचना संसार मनोरंजन तथा समाज का संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन सम्पूर्ण दर्शकबिनहरुमा म कार्यक्रम सञ्चालिका तथा मोडल जाङमु एन शेर्पाको अब कार्यक्रम प्रस्तुता हुने बित्तिकै मोडल नै हुनुपर्ने चाहिँ किन सबै प्राय कार्यक्रम प्रस्तुताहरू त कि त कलाकार कि त मोडल भइराको स्थितिमा तपाईं पनि त्यही हुनुभयो मलाई जान्न मन लाग्यो हजुर सुरुमा चाहिँ मैले कार्यक्रमहरू चाहिँ हुन त म पहिले स्कुलदेखि नै गरिराको तर लाइक यो अहिले कार्यक्रम चलाउन थालेको चाहिँ मैले अहिले प्रोफेसनली चाहिँ भर्खर लेटली गरिरहेछु सो पहिला चाहिँ म मेरो कम्युनिटीमा एज अ मोडल भएर नै काम गरिरहेको थिएँ सो तपाईँले भन्नुभयो ठ्याक्कै म चाहिँ अपोजिट अगाडि एज अ मोडलिङ भएर काम गरिरहेको थियो सो लेटली चाहिँ म मोर फोकस चाहिँ म अहिले एमसीमा गरिरहेको छु एकदम मोडलिङ सँगसँगै कार्यक्रम स्टेजमा तताउने जारी छ नि त या हजुर देश प्रोग्राम बढी हुन्छ विदेश प्रोग्राम कुन बढी हुन्छ देश पनि हुन्छ लाइक हाम्रो विदेशमा पनि हुन्छ सो रिसेन्टली मात्रै म चाहिँ मलेसियामा परदेशी धमाका 4-3 भन्ने कार्यक्रम सञ्चालन गरेर आएको थियो अनि अहिले अब चाँडै नै ग्याल्भलोसारको कार्यक्रमको लागि म दुबई जाँदैछु कार्यक्रम प्रस्तुतकै रूपमा सो विदेशमा पनि हुन्छ यहाँ पनि हुन्छ एक दर्शन बढी म्युजिक भिडियोमा पनि अभिनय गरिसक्नु भएको छ कलाकारिता अनि कार्यक्रम सञ्चालन यो कसरी टाइम म्यानेज गर्नुहुन्छ यो चाहिँ यस्तो हो तपाईँ जुन फिल्डमा हुनुहुन्छ जुन फिल्डमा तपाईँलाई खुसी पाउँछ त्यो फिल्डमा डेफिनेटली तपाईँले टाइम निकाल्नु सक्नुहुन्छ बिकज जाम धेरै छ नि त जाम धेरै छ या त्यही भएर पनि म अहिले लेट भएको छु होइन सो त्यो लाइक आफूलाई लाइक हुन्छ नि आफू सिरियस छ यो फिल्डमा कन्टिन्युटी दिन सक्छ भने त्यो टाइम लाइक ब्यालेन्स गर्न त्यति गाह्रो छैन मोडलिङ गर्नुभयो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ फिल्ममा आउने इच्छा छ कि छैन हुन त एक्टिङ क्लास चाहिँ लिएर बसेको हो सो पछि हेरौँ के हुन्छ भविष्यले कुन मोडमा लान्छ लेट्स से हजुर स्टेज पर्फर्मेन्समा जाँदा तपाईँ कस्तो खालको स्टेज पर्फर्मेन्सहरू गर्नुहुन्छ एकदम रोमान्टिक हुन्छ कि अलिक सिरियस टाइप हुन्छ कस्तो हुन्छ त्यो चाहिँ दर्शकहरू कस्तो हुनुहुन्छ त्यसमा भर पर्छ अब दर्शकहरू एकदमै कुनै अब कुनै स्टेज अब कुनै बेला त एकदमै अब त्यो सिरियसहरू पनि हुन्छ स्टेज सोहरू होइन सो कुनै बेला त एकदमै रोमान्टिक एकदमै रमाइलो त्यो दर्शकहरूमा नि भर पर्छ सो मलाई चाहिँ एकदमै अब रमाइलो नै गर्नु मन लाग्छ दर्शकलाई खुसी नै दिन सक्नुपर्छ जस्तो लाग्छ सो सिरियस कामभन्दा अलिकति दर्शकलाई खुसी दियो भने मलाई पनि खुसी बनाउँछ सो म खुसी हुनु नै मेरो दर्शक खुसी हो सो कार्यक्रम प्रस्तुता भइसकेपछि स्टेजमा सायरी सुनाउने अनेक कुरा गर्ने हुन्छ नि अहिले त सायरी पनि युट्युब फेसबुकदेखि धेरै आइसक्छन् अनि पुरानो सायरी भयो भनेका त्यस्ता घटनाहरू छन् कि छैनन् त्यस्तो त छैन छैन हजुर छैन कतिको मेहनत गर्नुहुन्छ सायरी बनाउन मेहनत गर्छु गर्नुपर्छ एउटा सञ्चालिका भएपछि सहरी बिना त अब अलिकति गाह्रो नै हुन्छ सो मेहनत गर्छु त्यो कुरामा चाहिँ अरू के गर्नुहुन्छ स्टेजमा गइसकेपछि अलिक रमाइलो बनाउनलाई हुन्छ नि धेरै मेहनत कलाकारले जसरी स्टेजमा पर्फर्मेन्स गर्न मेहनत गर्छन् त्यस्तै कार्यक्रम प्रस्तुताले पनि मेहनत गर्नुहुन्छ तपाईँको मेहनतभित्र चाहिँ के पर्छ मेरो मेहनत चाहिँ अब अडियन्सलाई कसरी रमाइलो बनाउनेमा चाहिँ म मोर फोकस दिन्छु सो म ओन्ली सञ्चालिका भएर मात्रै काम गर्दिनँ म एज अ डान्सर पनि भएर काम गरिरहेको छु सो सानैदेखि हरेक कुरामा हरेक एक्टिभिटिजमा अलि स्ट्रङ भएर होला सबै कुरा चाहिँ अब मैले एमसी गर्दा गर्दै मलाई चाहियो यसलाई इन्ट्रेस्ट बढ्यो या अडियन्सहरू तातिनु भयो भने म डान्स पनि गरेर देखाउँछु एक्टिङ मोडलिङ अनि स्टेजमा होस् सबै गरेर अरू कलाकारको पेसै तपाईँले खाइदिनु नि हजुर यो शेर्पा समुदायको ड्रेस जस्तो छ आफ्नै मौलिक संस्कृतिमा रमाउने मान्छे हो हजुर एकदमै राइट गाउँतिर जाँदा भन्दा पनि म जन्मिनु चाहिँ गाउँमै जन्मेको हो तर म काठमाडौँमै हुर्केको हो सो अहिलेसम्म गाउँमा गएर मजाले गाउँको वातावरणसँग घुलमिल हुन मौका मैले पाएको छैन बट डेफिनेटली इन फ्युचर म गएर घुलमिल हुनेछु र आफ्नै ट्रेडिसनल ड्रेस आज किन लगाएर आएको भने मैले इन्टरभ्यूहरू धेरै इन्टरभ्यूहरूमा मैले अरू ड्रेसेसहरू वेस्टर्न ड्रेसहरू लगाएको छु सो वाइ नट आफ्नो एउटा कम्युनिटीको भएपछि किन आफ्नो कम्युनिटीको ड्रेस नलाउने भने मेरो माइन्डमा त्यो भयो कि यहाँहरूले मलाई कल गरेर बोलाउनु भयो एन्ड मलाई के लगाउने भयो भइरहेको थियो सो मलाई चाहिँ ठ्याक्कै अब होइन आज चाहिँ म यही ड्रेस लगाउँछु म आज आफ्नै कल्चर ड्रेस लगाएर जान्छु बिकज एउटा कम्युनिटीमा भएपछि कम्युनिटीमा छिरेपछि आफ्टर अल हामी नेपाली हो तर पनि एउटा कम्युनिटीमा छिरेपछि एउटा आफ्नो कम्युनिटीलाई नै रेस्पेक्ट दिनुपर्छ भन्ने भावना चाहिँ मैले बोकेको छु सो त्यही भएर आज म चाहिँ एकदमै न सजिएर त आएको छैन त्यति मेहनत त छैन तर पनि अलिकति आफूलाई
कम्फर्टेबल फिल र आफ्नो कम्युनिटीलाई अलिकति रिप्रेजेन्ट गर्ने भनेर चाहिँ सोचेँ मैले तर तपाईँ त धेरै स्टेज प्रोग्राममा जानुहुन्छ देशका कार्यक्रम गर्नुहुन्छ विदेशका कार्यक्रम गर्नुहुन्छ स्टेज तताउनुहुन्छ हरेक कार्यक्रममा नै आफ्नो कल्चर झल्किने खालका ड्रेसअप गरेर हिँड्नुभयो भने अझै प्रमोट होला नि त अब होइन एउटा शेर्पा समुदायको कल्चर विकास गर्नलाई त अलिक अविकसित ठाउँ हिमालतिर भनिन्छ शेर्पा बस्ने ठाउँ भनेर त्यो तपाईँ प्रतिनिधित्व गरेर आउनु भएको छ त्यसलाई त तपाईँले प्रमोट गर्नु पऱ्यो नि त हजुर एक्ज्याक्टली त्यही भएर प्रमोट गर्नको लागि एज अ म शेर्पा कम्युनिटीको ड्रेसमा छु नि म मेरो कल्चरल ड्रेसमा छु नि त सो डेफिनेटली तपाईँ हरेक प्रोग्राममा चाहिँ तपाईँले आफ्नै ड्रेस लगाएर जानुपर्छ भन्ने भावना चाहिँ म बोक्दिनँ मैले जस्तै नुवाकोटको प्रोग्राममा म एकदमै एकदमै अब वेस्टर्न टाइपको ड्रेसमा थियो एकदमै वेस्टर्न ड्रेस थियो मैले त्यस्तो लगाएको थियो सो अब जस्तो प्रोग्राम छ त्यस्तै अनुसारको ड्रेस लगाउनुपर्छ अब यदि तपाईँ कुनै कल्चरल प्रोग्राममा जाँदै हुनुहुन्छ भने यु हेभ टु वेयर तपाईँको आफ्नै ड्रेस लगाएर जानुपर्छ किनभने हुन्छ नि अब राइट टक राइट थिङ्स विथ द राइट पर्सन जस्तै मैले तपाईँलाई मनै नपर्ने कुरा तपाईँसँग गरेँ भने त त्यो काम छैन नि त राइट सो जे कुरा हो लाइक मान्छेसँग जे कुरा हो लाइक राइट कुरा गर्नुपर्छ नि होइन तपाईँलाई मनै नपर्ने कुरासँग मैले डिल गरिरहनु यु फिल बोर्ड नि अफ डेफिनेटली होइन सो त्यही हो अब कुराकानी अलिक रमाइलो बनाऊ तपाईँ गीत सङ्गीत कतिको सुन्नुहुन्छ म एकदमै सुन्छु गीतले गीत बज्यो भने म आफै हुन्छ नि एकदमै इमोसनल हुन्छु गीतमा एकदमै डुब्छु म चाहिँ जस खालको व्यक्ति हो सो एकदमै सुन्छु म गीत प्राय कार्यक्रममा तपाईँलाई हामी गायिका पनि बनाउने कोसिस गर्नेछौँ कुनै एउटा गीत थोरै गुनगुनाएर सुनाइदिनुहोस् न रिक्वेस्ट गरेँ दर्शक श्रोताले सायद त्यही चाहनु भएको होला एक्चुली म चाहिँ कार्यक्रम सञ्चालिका तथा मोडल हो सो मैले म आई नो सबैजना बाथरुम सिङ्गर हुन्छ तर आइम स्योर कतिजनाले मलाई तिम्रो भोइस एकदमै राम्रो छ सिङ्गिङ ट्राई गर गीत गाउनु ट्राई गर भनेर धेरैजनालाई रिक्वेस्ट गर्नुभएको थियो तर अहिलेसम्म मलाई चाहिँ त्यो आई थिङ्क सिङ्गिङ इज नट माई फिल्ड जस्तो लाग्छ क्या सिङ्गिङ इज नट माई थिङ्स जे कुरामा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ जे कुराले तपाईँलाई खुसी बनाउँछ त्यही कुरामै अगाडि बढाउनुपर्छ अब लाइक धेरै फिल्डमा हात हाल्यो भने पनि सक्सेस हुँदैन सो एउटा कुरा गर्नुहोस् त्यो कुरालाई सक्सेस गर्नुहोस् भन्ने चाहिँ मेरो चाहना सबैजनाले मेरो भोइस एकदमै मिठो छ भन्नुहुन्छ जसरी कार्यक्रम चलाइरहेको बेलामा तपाईँको भोइस यति मिठो छ होइन यस्तो उस्तो तपाईँ रेडियो चलाउनुहुन्छ भने यति धेरै क्वेसनहरू ममा आइसक्यो सो मेरो दर्शकहरूले जतिले मेरो भोइस मन पराउनु भएको छ उहाँहरूको लागि चाहिँ म होइन मेरो अहो उसको त भोइस नराम्रो रहेछ भन्ने वातावरण म बनाउँदिनँ सो आइएम सरी फर द्याट यो मोमेन्टलाई थोरै रमाइलो बनाउनुको लागि अब दर्शकले गीत गाउनु लगाइहाल्नु भयो थोरै गाइदिनु भयो भनेपछि यो माहौल अझै सुनमा सुगन्ध हुने थियो यति राम्री मान्छेले गाएको गीत कस्तो होला भन्ने होला नि त होइन होइन यस्तो हो तपाईँ गीत गाएर मात्रै त लाइक गीत गाएर मात्रै रमाइलो गर्न सक्थ्यो होइन नि त होइन राम्री मान्छेले गीत गाएपछि सुनमा सुगन्ध थपियो लागि भन्ने मेरो कुनै दिन 100% सेकेन्ड इन्टरभ्यूमा यहाँले मलाई बोलाउनु भयो भने बट नट टुडे डेफिनेटली कुनै दिन अब कलाकारिता क्षेत्र अथवा यो कार्यक्रम सञ्चालन गर्ने क्षेत्र चाहिँ कस्तो रहेछ दिनजेलको तपाईँको भगाइ यो कस्तो भने यो चाहिँ अब एकदमै यो पेसाले अब जब तपाईँ एकदम यो पेसालाई निरन्तरता दिनुहुन्छ त्यो यो पेसाले तपाईँलाई खुसी बनाउनुहुन्छ राइट सो त्यही हो एकदमै लाइक त्यति धेरै गाह्रो पनि छैन हुन त मान्छेहरू माइक देख्ने बित्तिकै डराएर रेड फेस बनाउँछ तर ममा चाहिँ त्यो केस अहिलेसम्म आएको छैन म अहिले स्टिल सिक्ने क्रममै छु र सिकिरहेको छु र हाम्रो लागि फर अस एभ्री डे इज अ ब्रान्ड अपर्च्युनिटी टु सेलिब्रेट लाइफ होइन सो अहिले सिकिरहेको छु र सधैँ यसरी नै लाइक हुन्छ नि यसरी नै अघि बढ्नेछु कार्यक्रम प्रस्तुत गर्दा अथवा मोडलिङ गर्दा पैसा त धेरै कमाउनुहुन्छ होला लाखौँ कमाइसक्नुभयो होला होइन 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 म एउटा स्टुडेन्ट हो र स्टुडेन्टमा चाहिने खर्च मैले कमाएको छु लाइक हुन्छ नि तपाईँ स्टुडेन्ट हुनुहुन्छ एउटा स्टुडेन्टमा लाग्ने खर्च आफैले कमाउनु त्यो एकदमै राम्रो हो सो एउटा स्टुडेन्ट हो सो स्टुडेन्टलाई चाहिने पैसा पोख्त भन्दा पनि एउटा स्ट्रगल फेजमा छु भन्ने तपाईँलाई लाग्छ होइन म स्ट्रगल फेजमै छु हजुर अरू कार्यक्रम प्रस्तुताहरू नेपालमा एकदम प्रोफेसनल गर्ने कम कार्यक्रम प्रस्तुताको रूपमा देखिन्छ हामीले देखिरहेका छौँ तपाईँलाई के लाग्छ कति छन् कार्यक्रम प्रस्तुता नेपालमा होइन हुनुहुन्छ हाम्रो नेपालको केसेसहरूमा पनि नेपालको केसमा पनि धेरैजना हुनुहुन्छ उहाँहरू एकदमै ट्यालेन्टेड हुनुहुन्छ आफ्नै वेमा सो हामी नेपालीहरू जहिले इन्टरनेसनलसँग कम्पेयर गरेर हाम्रो नेपाल यस्तो भएको सो हाम्रो कलाकारहरूलाई हामी नेपाली कलाकारलाई नेपाली लाइक गीत गाउने होस् या जतिसुकै हाम्रो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई रेस्पेक्ट दिउँ अरू इन्टरनेसनल गीतहरूभन्दा नेपालको गीतहरू सुनिदिउँ उहाँहरू कति भर्सटाइल हुनुहुन्छ एकदमै आफ्नै वेमा राम्रो गाउनुहुन्छ सो वाइ हामी किन कम्पेयर गर्छौँ नेपालमा बसेपछि नेपाली गीत सङ्गीत नेपाल
नेपाली कलाकारलाई नै माया गर्नुपर्छ भन्ने भावना चाहिँ मैले पोकेको छु. सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, आदर गर्नुपर्छ. मैले भनेको चाहिँ कार्यक्रम प्रस्तुताहरू अलिक कम्ती आइरहेको हो कि अथवा उत्पादन कम भएको हो, यो क्षेत्रमा त्यत्रो धेरै विशेषता नभएर हो कि किन इन्ट्रेस्ट छैन जस्तो देखिन्छ नि मान्छेको. इन्ट्रेस्ट अब जुन आफू जुन कुराले आफूलाई खुसी बनाउँछ त्यही कुरा गर्ने हो मान्छेले होइन. एकजनाले कार्यक्रम चलायो भन्दै पनि अर्को कार्यक्रम चलाउनु पर्छ भन्ने जरुरी छैन. उहाँलाई डक्टर बन्न मन छ र डक्टरको पेसामा जानुहोस् होइन, इन्जिनियर गर्नु मन छ इन्जिनियरको पेसामा जानुहोस्, लाइक उद्घोषिकै भएर काम गर्नुपर्छ भन्ने नि त छैन नि त. उहाँहरूलाई इन्ट्रेस्ट छैन होला, सो उहाँहरू आउनु भएन. The answer is simple. के अरे रियल फेसको रियल एन्सर नै दिनुहुन्छ होइन, एकदम मजाको कुराकानी भइरहेको छ. अब तपाईँ यो कार्यक्रम प्रस्तुताको रूपमा हिँड्नुभन्दा बाहेक अरू के गर्न रुचाउनुहुन्छ? म एउटा बिजनेस स्टुडेन्ट हो, बिजनेस चलाउने मेरो ठुलो सोच छ अब कमिङ डेजमा. सो अरू म डान्सहरू गर्छु, बास्केटबलहरू खेल्छु पहिल्यैदेखि नै. सो स्विमिङहरू गर्न रुचाउँछु, सो बुकहरू पढ्न रुचाउँछु त्यही हो. स्विमिङ गर्न कस्तो ठुलो खोला? माई गुडनेस, खोलामा पुगेको छैन अहिलेसम्म. खोला अब गाउँ गाउँ कार्यक्रम चलाउनु त जानुहुन्छ, कहीँ त्यो खोलामा पुग्नु भएको? खोला भन्दा पनि त्यो ब्रिज चाहिँ देखेको मैले. सो हामी नुवाकोटको प्रोग्राममा अविनाश किसिङ भरत सितौला दाईहरूसँग म प्रोग्राम चलाउन गएको थिएँ नुवाकोटमा. सो त्यहाँ चाहिँ मैले देखेको. कुराकानीलाई त्यति लामो बनाइनँ, अब तपाईँका भावी योजनाहरू के छन्? अबको योजना भनेको दर्शकहरूले मलाई मन पराउनु भएको छ यो फिल्ममा र मोडलिङ पनि गरिरहेको छु एट द सेम टाइम. सो कमिङ डेजमा चाहिँ अब मेबी अब फिल्म लाइनमा पनि हात हाल्न सक्छु होला, तर त्यो अहिले म खुलाउन चाहदिनँ किनभने हाल्न सक्छ होला होइन. मैले त्यो म फिल्म लाइनमा आउँछु भनेको त छैन नि त. सो मान्छेको धेरै ड्रिम्सहरू हुन्छ, सबै ड्रिम्सहरू पुरा हुन्छ भन्ने पनि छैन, तर त्यसलाई निरन्तरता दियो भने हरेक कुराको 100% युनो सक्सेस हुन्छ भन्ने चाहिँ मेरो मान्यता छ. सो या त्यही हो, अब बिजनेस चलाउँछु अनि अब अहिले अलि पछि, तर अहिले चाहिँ म जुन काम गरिरहेको छु त्यही काममा एकदमै खुसी छु. यही काममा निरन्तरता दिँदै शेर्पा कम्युनिटीलाई रिप्रेजेन्ट गर्न चाहन्छु.